तत्पश्चात मैले घरबाट इन्डिया फोन गरे, मम्मी बुवा म अब पढ्नका लागि काठमाडौँ जान्छु, अनि घर कसले हेर्छ भन्ने जवाफ मिल्यो। घर अब म पछिको बहिनीले हेर्छ, म भने अब ब्याचलर पढ्नका लागि काठमाडौँ छिर्छु। अनि मम्मीले पठाएको 20,000 रुपियाँ लिएर म काठमाडौँ छिरेँ। मलाई थाहा थिएन त्यो 20,000ले आज 20,000 मान्छेसम्म केपी खनाल हो भन्ने चिनाउँछ भन्ने मैले महसुस गरेको थिएन।